असारको पहिलो दिन नै हिमाली जिल्ला मनाङमा बाढीले विपत्ति निम्त्याएको छ। जिल्लाका विभिन्न स्थानीय खोलामा उर्लिएको बाढी बस्तीमा पस्दा घरहरू डुबानमा परेका छन्, भौतिक संरचना भत्काएका छन्। घट्टे र च्याट्टु खोलामा आएको बाढीले सदरमुकाम चामेमा छ घर बगाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार ती घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। चामे बजारमै रहेको हुला कार्यालय समेत बगाएको छ। दुई खोलाका बीचमा रहेका निजी घरदेखि सरकारी कार्यालयहरू जोखिममा परेका छन्। चामे स्थित जिल्ला प्रहरी कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको कार्यालय बाढीको जोखिममा परेको जिल्ला प्रहरी प्रमुख डिएसपी सुभाष खड्काले बताए। बाढीबाट विस्थापित तथा जोखिममा परेका स्थानीयलाई चामे गाउँपालिका 5 माडाकुनामा निर्माण गरिएको कारागारको नयाँ भवनमा सारिएको छ। गाउँपालिका अध्यक्ष लोकेन्द्र बहादुर गहलेका अनुसार चामे बजार, नयाँ बजार, तिमाङ र स्यारको क्षेत्रका बासिन्दालाई त्यहाँ राखिएको छ। मानवीय क्षति हुन नदिन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित छन्। नासो गाउँपालिका 1 तालगाउँमा 50 घर डुबानमा परेका छन्। त्यहाँ 60 घर छन्। विद्यालय र ओडा कार्यालय पनि डुबानमा परेका छन्। मर्स्याङ्दी नदीको बहाव बढेर बस्तीमा पसेको हो। तालगाउँका बासिन्दा डाँडातिर भागेर ज्यान जोगाएका छन्। प्रभावितहरूको उद्धार तथा राहतका लागि काठमाडौँबाट हेलिकप्टर पठाउने गृह मन्त्रालयको तयारी भए पनि मौसमको खराबीका कारण नसकिएको मनाङका प्रतिनिधि सभा सांसद पालदेन गुरुङले बताए। चामे गाउँपालिका 5 भक्तपुरमा मर्स्याङदेखि बाढी पस्दा 5 घर डुबेका छन्। गाउँको आडैमा रहेको तातोपानी कुण्ड पनि बगाएको स्थानीय मेलिना गुरुङले बताइन्। चामे गाउँपालिका 1 तिमाङ खोलामा रहेको 32 किलो वाटको स्यालक्यु खोला लघुजल विद्युत गृह पनि बगाएको छ। बाढीका कारण लमजुङ सदरमुकाम बेसी सहर र चामेको सडक समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षासँगै विभिन्न ठाउँमा पहिरो खसेको छ। तिमाङ खोलाको बेली ब्रिज नै बगाएको सशस्त्र प्रहरी बल मनाङका प्रमुख डिएसपी होमनाथ पन्थीले बताए। यसअघि 13 जेठमा तिमाङ छहराको काठे पुल बगाएको थियो। सोमबार बगाएको बेली ब्रिज तिमाङ छहराभन्दा केही तल थियो।